खुट्टामा बेरिएको सर्पालाई हातले समातेर फाल्न खोज्दा भाइरल झाँक्रीको निधन भएको छ ताप्लेजुङ भाइरल झाँक्रीका नामले परिचित फुङ्गेलिङ्गु नगरपालिकाका तापले ताप्लेजुङका कृष्ण बहादुरको कतानीको सर्पले टोकेर मृत्यु भएको खबरले अहिले सबैलाई स्तब्ध बनाएको छ आदरणीय दर्शकबिन नमस्कार तपाईँ अहिले हेर्दै हुनुहुन्छ हरियाली गुल्मी युट्युब च्यानल र म चाहिँ तपाईँहरूको साथमा कमल नेपाली दर्शकबिन यो दुःखलाग्दो घटनालाई तपाईँहरूले कुन रूपमा लिनुभएको छ दर्शकबिन भिडियोलाई अन्तिमसम्म हेर्नुहोला तपाईँहरूको मनमा लागेको प्रतिक्रिया तल कमेन्ट बक्समा पनि राख्न नबिर्सिनु होला भिडियोलाई सारा नेपालीमाझ पुऱ्याइदिनको लागि भिडियोलाई सेयर गर्नुहोला लाइक गरेर नछुटाउनुहोला अहिलेसम्म हरियाली गुल्मी युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने पनि सब्सक्राइब गरेर जोडिनुहोला खुट्टामा बेरिएको सर्पलाई हातले समातेर फाल्न खोज्दा भाइरल झाँक्रीको निधन भएको कुराले अहिले सामाजिक सञ्जाललाई निकै नै तताएको छ तापले जुन भाइरल झाँक्रीका नामले परिचित फुङ्गे नगरपालिका नौ देवा तापले जुङ्गा बहादुर घतानीनेको सर्पले टोकेर मृत्यु भएको छ शुक्रबार बेलुका दसैँको टिका लगाएर द देवलिङ्गेबाट साँझ घर फर्किका उनका घरमै सर्पले टोकेर उपचारको क्रममा जिल्ला अस्पतालमा मृत्यु भएको छिमेकी सञ्चापाल माधेवले जानकारी दिएका छन् मादे नका अनुसार सर्प खुट्टामा बेरिएपछि हातले समातेर फाल्न खोज्दा देब्रे हातको हत्केलीमा टोकेर निधन भएको जानकारी दिएका छन् करेत सर्पले टोकेको र सर्प पनि उनकै मा उनले नै मारेको माद मादेनले बताए सर्पले टोकेपछि साँझ झारफुकको लागि हिँडेका र ढिलो अस्पताल ल्याउँदा उनको निधन भएको पच्चिस वर्षीय घतानी आफू पनि धामी झाँक्रीको काम गर्ने गर्दै गर्थे अस्पतालमा भर्ना गरेको केही समयपछि प्रस्थानै उनको उपचारको क्रममा मृत्यु भएको जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षित एक प्रवक्ता रोकेश यादवले जानकारी दिएका छन् तापले जुम्मा प्रत्येक वर्षको सर्पले टोकेर मानवीय क्षति हुने गरेको छ अस अउल, ची टिपे यो सिजनाका सबैभन्दा बढी सर्पको टोक्ने घटना बढिरहेका छन् दर्शकबिन तपाईँहरूले कुन रूपमा लिनुहुन्छ र तपाईँहरू पनि सचेत रहनुहोला अहिले बर्सातको मौसममा भने धेरै जसो सर्पा किराकिरीहरू भने प्रशस्त मात्रामा देखिया पर्छन् उनीहरूसँग बस्नु हाम्रो एउटा उद्देश्य हो, मा हो। दर्शकबिन भिडियो अन्तिमसम्म हेरिसक्नुभएको छ भने भिडियोलाई सेयर गर्नुहोला च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला हस्त धन्यवाद